के तपाईं चिन्नुहुन्छ यो फोटो कसको हो? यो चित्र टुक्रा टुक्रामा विभाजित नेपालको एकीकरण गरेर विशाल नेपाल बनाउने राजा पृथ्वीनारायण शाहको भनेर चिनिएको छ। तर के पृथ्वीनारायण शाह यो चित्रमा देखिए जस्तै सुन्दर र ह्यान्डसम थिए होलान् त? इतिहासविदहरू भन्छन् थिएनन्। पृथ्वीनारायण शाहको अनुहार यस्तो थिएन रे। त्यसो भए यो फोटो कसको हो त? कतिले भन्छन् यो अनुहार केवल चित्रकारको कल्पना मात्र हो। अरूले भन्छन् यी पृथ्वीनारायण शाह नै हुन्। आज आनन्द नेपालको हिजोको कुरा स्तम्भमा हामी सबैले राष्ट्र निर्माता भनेर चिनेका पृथ्वीनारायण शाहको अनुहार कस्तो थियो होला भनेर खोज्नेछौँ। पृथ्वीनारायण शाहको पालामा फोटो खिच्ने क्यामेराको आविष्कार नै भएको थिएन। उनको त के कुरा, उनका पनातिको पालासम्म पनि व्यावसायिक रूपमा क्यामेराको उत्पादन नै हुन थालेको थिएन। त्यसैले उनको फोटो खिच्ने त प्रश्नै भएन। त्यो बेला हुबहु दुरुस्त चित्र वा मूर्ति बनाउन सक्ने चित्रकार र कालीगढ पनि थिएनन्। किनकि पृथ्वीनारायणको पनातिको पालामा प्रधानमन्त्री भएका जङ्गबहादुरको बेलायत भ्रमणपछि मात्रै मान्छे अगाडि राखेर दुरुस्त चित्र बनाउने वा मूर्ति बनाउने यथार्थवादी कलाकारिता नेपाल भित्रिएको थियो। जङ्गबहादुरसँगै बेलायत भ्रमणमा गएका भाजुमान चित्रकारले सो कला नेपाल भित्र्याएको हुनाले त्यसपछि बनाउन लगाइएका शालिक र चित्रमा यथार्थवादी प्रभाव देखिन्छ। अहिले हामीले देखिरहेको र चिनिरहेको पृथ्वीनारायण शाहको चित्रकारले रङ भरेर बनाएको भए पनि फोटो खिचे जस्तै सुन्दर र दुरुस्त देखिन्छ। त्यस्तै सिंहदरबारको मूल गेटको अगाडि राखिएको पृथ्वीनारायण शाहको शालिगको अनुहार पनि यही फोटोसँग मिल्छ। तर यी फोटो र चित्र जति प्रचलित भए पनि यी चित्र बन्नुभन्दा पहिलेका पृथ्वीनारायण शाहका भनिएका चित्रहरूमा भने उनको अनुहार हालको भन्दा नितान्त फरक रूपमा देखाइएको छ। यो बारेमा कलाकार मनोज बाबु मिश्रले आफ्नो एक पुस्तकमा विस्तृत रूपमा लेखेका छन्। उनले त्यहाँ प्रस्तुत गरेका 3 चित्रहरूमा भेष, भूषा, अनुहार, पृष्ठ, दृश्य सबै भिन्न भिन्न प्रकारका छन्। यी चित्रहरू एक अर्कोसँग पटक्कै मेल खाँदैनन्। हुन त हाम्रो संस्कार नै त्यस्तै छ। हामी बाटोमा फेला परेका ढुङ्गालाई सजिलै देउता मानेर पुज्न सक्छौं। अझ ती ढुङ्गामा अलिकति काल्पनिकता पोतेर कुनै देउताको नाम पनि दिन सक्छौं। मैले बालक बेलामा पुज्ने गरेको दुर्गाको मूर्ति रूपी ढुङ्गामा अनुहार नै थिएन। त्यही ढुङ्गालाई कसैले शिवजी भनिदिएको भए शिवजी नै हुन्थ्यो, राम भनेर रंगाइदिएको भए राम नै हुन्थ्यो, सीता नै भने पनि कसैले प्रश्न गर्दैन थियो। यसरी नै हामी कहाँ कुनै चित्र वा मूर्ति बनाएर जे नाम दियो त्यही हुन्छ। जसको नाम लेखिदियो त्यो त्यसैकै चित्र र मूर्ति हो भनेर मानिन्छ। अनुहार मिल्यो या मिलेन भनेर प्रश्न उठाउने चलन नै छैन। त्यसैले होला जुन चित्रलाई पृथ्वीनारायण शाहको चित्र भनियो त्यसैलाई हामी र हाम्रा पुर्खाले होमा हो थप्यौं। कलाकार मदन चित्रकार भन्छन् अहिले हामीले देखिरहेको पृथ्वीनारायणको चित्र र मूर्तिमा देखिने अनुहार नितान्त काल्पनिक अनुहार हो। यो कलाकार अमर चित्रकारको कल्पना मात्र हो। अब प्रश्न उठ्छ, किन र कसरी काल्पनिक अनुहार वास्तविक नै भएको जस्तो गरेर चलचित्र प्रचलित भयो त? कलाकार अमर चित्रकारले अहिले प्रचलित पृथ्वीनारायण शाहको चित्र बनाउँदा उनी बितेको पनि 100औं वर्ष भइसकेको थियो। उनलाई देखेका कोही पनि जीवित थिएनन्। यस्तो अवस्थामा एउटा राम्रो चित्रकारले के गर्न सक्ला त? यसअघि बनाइएका कुनै चित्रलाई आधार बनाउन पनि उनको कुनै प्रष्ट र राम्रो चित्र पनि थिएनन्। कल्पना नै गर्न पनि त आधार चाहिन्छ नि। अमर चित्रकारले जुक्ति निकाले इतिहासविद, विज्ञ र सम्बन्धित मानिसहरूसँग सोधखोज गर्ने अनि उनीहरूले दिएको जानकारीको आधारमा बनेको खाकालाई जीवित र दिवंगत शाहवंशी राजाहरूका सन्तानहरूको अनुहार र चित्रहरूसँग जोडेर पृथ्वीनारायण शाहको अनुहारको कल्पना गर्ने। यस कुरामा कलाकार अमर चित्रकार पूर्ण रूपमा सफल पनि भए।
पृथ्वीनारायण शाहको चित्र साँच्चीकै जस्तो र विश्वसनीय पनि देखियो। र अन्त्यमा अम्बर चित्रकारको कलाकारिता राम्रो छ। पृथ्वीनारायण शाहको चित्र साँच्चीकै मान्छेको जस्तो देखिएको छ, तर पृथ्वीनारायण यस्तै थिए भन्न सक्ने आधार भने केही पनि छैन। सो चित्रमा देखिएको अनुहार काल्पनिक हो, तर त्योभन्दा विश्वसनीय अर्को कुनै चित्र फेला पर्ने सम्भावना नभएको हुनाले पृथ्वीनारायण त्यस्तै थिए होलान् भन्नुमा नै कल्याण होला। त्यसैले हामी काल्पनिक अनुहारलाई नै वास्तविक भनेर विश्वास गर्न बाध्य छौँ।